So hey guys, welcome back with another short Premiere Pro tutorials. So आजको इस भिडियोमा चाहिँ हामीले सिक्ने वाला छौँ स्टप मोसन ग्राफिकको लागि तपाईँलाई इक्जाम्पल सेट गरेर यहाँनिर स्क्रिनमा देखाइरहेको छु. यी फुटेजहरू छन् मसँग, केही फ्रेमहरू, आई थिङ्क अलमोस्ट 51 फ्रेम्सहरू छन् फोटोजहरू. मैले चाहिँ मोबाइलले क्लिक गरेको छु एन्ड यसलाई चाहिँ हामीले एउटा स्टप मोसन ग्राफिकमा कन्भर्ट गर्नेवाला छौँ एन्ड केही टिप्सहरू सेयर गर्नेवाला छु यस भिडियोमा. भिडियोलाई स्किप नगर्नु होला. मैले चाहिँ एउटा इमेज खिचेको छु जुन कि मोसन ग्राफिकमा बेस छ, स्टप मोसन ग्राफिकमा. एन्ड मैले चाहिँ इम्पोर्ट गरेको छु है इमेजहरूलाई यहाँनिर. इमेजलाई सेलेक्ट गरेर सिफ्ट होल्ड गरेर अनि म चाहिँ यहाँनिर तलसम्म आउँछु इमेजसम्म है. यहाँनिर हेर्न सक्नुहुन्छ यो इम्पोर्ट गरेर राखेपछि एन्ड यसलाई चाहिँ यहाँनिर ड्र्याग एन्ड डाउन गरिदिन्छु. अब हेर्नु मेन थिङ यहाँनिर छ हामीले टाइम यसलाई कसरी सेभ गर्ने. यतिका धेरै फ्रेम छ, 4 मिनटको भइसकेको छ. अब यसलाई चाहिँ एउटा कुरा त के छ भनेपछि यहाँनिर हामीले यसलाई यहाँनिर लिएर आएर म्यानुअली यसरी रेजर टुल लिएर होइन यसलाई चाहिँ छोटो गराउँछौँ क्या यसरी होइन. यो चाहिँ नगर्नु होला, यसले चाहिँ टाइम तपाईँको वेस्ट गर्छ होइन. त्योभन्दा एउटा चाहिँ ट्रिक्स युज गर्नु एन्ड हामीले चाहिँ यसमा चाहिँ क्लोज ग्यापिङ पनि गर्नुपर्ने हुन्छ. हेर्नु एकचोटि फ्रेम म अन गरेर देखाइन्छु. हेर्नु धेरै टाइम लिइरहेको छ होइन. अब यसलाई चाहिँ कन्ट्रोल ए अर कमान्ड ए गरेर सेलेक्ट गर्नु पुरैलाई एन्ड यसलाई चाहिँ के गर्नु भने चाहिँ कन्ट्रोलर कमान्ड आर प्रेस गर्नु. यसले चाहिँ हामीले कहाँ एउटा प्यानल खोलिदिन्छ ड्युरेसन. यो चाहिँ हेर्नु है राम्रोसँग. अब हेर्नु यहाँनिर कतिको फ्रेम राख्ने त्यो चाहिँ तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ. म चाहिँ यहाँनिर 5 सेकेन्डको फ्रेम राख्छु, मेबी 0.05. त्यही पनि हेर्नु 5 सेकेन्ड भनेको धेरै नै हो, 5 सेकेन्डको फ्रेम भनेको धेरै हो. अब हिट ओके प्रेस गर्ने बित्तिकै यहाँनिर हेर्नु त हामी कहाँ यत्रो धेरै ग्याप भइदिएको क्या यहाँनिर हेर्नु बिचमा. अब यसलाई चाहिँ कसरी एउटा मैले चाहिँ भिडियो बनाएको थिएँ सर्ट भिडियो, त्यसमा चाहिँ हेर्नु होला. कन्ट्रोल ए गर्छौँ, फेरि अगेन सेलेक्ट गर्छौँ एन्ड सिक्वेन्समा जानु. सिक्वेन्समा गएर यहाँनिर क्लोज ग्याप भन्छ है, क्लोज ग्यापमा हिट गरिदिनु. त्यसले चाहिँ पुरा क्लोज गरिदिन्छ जति पनि ग्यापहरू थियो यहाँनिर हेर्नु. अहिले चाहिँ 5 सिक्वेन्समा बसिसकेको छ. एकचोटि प्ले गरेर हेर्छौँ. यो चाहिँ सर्ट टर्टल्स थियो एन्ड यो चाहिँ मैले इक्जाम्पलको लागि चाहिँ यो सुट गरेको थिएँ. हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो मजाको एक किसिमको स्टप मोसन ग्राफिक भएको छ यहाँनिर हेर्नु. यो चाहिँ स्टोरी टेलिङ बेसमा छ. हेर्न सक्नुहुन्छ कस्तो मजाले एक किसिमको मोसन ग्राफिक बनेको छ. आई होप हजुरलाई, होप यु लाइक दिस भिडियो एन्ड प्लिज सेयर एन्ड सब्सक्राइब. केही कुराहरू न्यु थिङ्कहरू सिक्नुभएको छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब एन्ड बेल आइकनलाई पनि प्रेस गरिदिनु होला. सो सी यु अन द नेक्स्ट भिडियो.